Hi guys, welcome to E.C. हामीहरू युटिलाइजेसन अफ इलेक्ट्रिकल एनर्जी 2080 रेगुलरको क्वेसनहरू गरिरहेको छिए। यहाँ ग्रुप बी में हाम्रो 5वटा क्वेसन दिएको हुन्छ। 5-5 नम्बरको लागि टोटल 25 नम्बरको लागि गर्नुपर्छ। हामीले क्वेसनमा 10, 11 हामीले सके। अब क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 में के दिइरहेछ? व्हाट इज टैरिफ? टैरिफ यहाँ दुईटा क्वेसन एड गरिरहेछ। यानी कि टोटल हाम्रो 5 नंबर को लागि हो भने यसलाई अब डिवाइड गरिएको होला 1 + 4। यानी कि यो क्वेसन को लागि यहाँदेखि यहाँसम्म 1 नंबर को लागि, यानी बाँकी यहाँदेखि यहाँसम्म 4। यानी कि यहाँ 4 बनिहाल्छ भने, एक्सप्लेन 4 बनिहाल्छ भने त्यो 4 नंबर को होला। यसरी यहाँ क्वेसन दिएको हुन्छ। अब पहिला के भनिहाल्छ? व्हाट इज टैरिफ? टैरिफ भनेको के हो त्यसलाई एक्सप्लेन गर्नुपर्ने छ या डेफिनेसन लेख्नुपर्ने छ। त्यसपछि के भनिहाल्छ? एक्सप्लेन एनी 4 टाइप अफ टैरिफ। हाम्रो टैरिफ कम से कम 8 9 टाइपहरू हुन्छ। अब त्यसमध्ये भनिहाल्छ 4 कुनै 4 टैरिफ सिस्टमलाई एक्सप्लेन गर्नको लागि। पहिला त यसको डेफिनेसनहरू हामी लेख्न सक्छौँ। the amount of money paid by consumer for called tariff। टैरिफ हामीहरू केलाई भनिएको हुन्छ? यहाँ के लेखे? द अमाउन्ट अफ मनी पेड बाई कन्ज्युमरबाट जुन पैसा पे गरिएको हुन्छ फर कन्जम्पसन अफ इलेक्ट्रिकल एनर्जी। जुन इलेक्ट्रिसिटी कन्ज्युम गरिएको हुन्छ कन्ज्युमरले, त्यसको बापत केही पैसा पे गरिएको हुन्छ उसले। अब त्यसलाई नै यो सिस्टमलाई नै टैरिफ भनिएको हुन्छ। अब टैरिफ अर्को रूपमा पनि हामीहरू हेर्न सक्छौँ। यानी कि घरमा मैले टेलिफोन लगाइसक्यो। अब टेलिफोनको मैले पैसा पे गर्नुपर्छ। कतिको फोन कल गरे त्यसको पैसा, त्यो पनि एक किसिमको टैरिफ नै हो। जेनरली हामीहरू यहाँ पढ्दाखेरि हाम्रो सिलेबसमा इलेक्ट्रिक टैरिफ हो। त इलेक्ट्रिक टैरिफमा हामीहरू के परिआएको हुन्छ कि जुन हामीहरू विद्युत खपत गरिआएको हुन्छौँ आफ्नो घरमा, त्यसको बापत केही न केही पैसा दिनुपर्छ हामीले महिनामा। अब त्यो जुन पैसा दिने सिस्टम हो त्यसलाई नै हामीहरू टैरिफ भनिएको हुन्छ। यो त एउटा भयो। अर्को क्वेसन अब के दिइरहेछ? टाइप अफ टैरिफ। टैरिफको कम से कम 8 9 टाइप हुन्छ। त्यसमध्ये 4 मात्र भनिएको छ एक्सप्लेन गर्नको लागि। त 1 नम्बरमा हामी हो 1 नम्बरमा म 4 टैरिफहरूको बारेमा एक्सप्लेन गरिरहेको छु। सबभन्दा पहिला हामीहरू सिम्पल टैरिफ, त्यसपछि फ्ल्याट रेट टैरिफ, अनि ब्लक रेट टैरिफ, अनि त्यसपछि 2 पार्ट टैरिफ। यो 4 म यहाँ एक्सप्लेन गर्न छु। पहिला हामीहरू सिम्पल टैरिफ। यो सिम्पल टैरिफ भनेको के हो? सबभन्दा इजी हो सिम्पल टैरिफ। यानी कि सिम्पली यसमा कति युनिट हामीले कन्ज्युम गरे त्यसको एउटा पैसा फिक्स गरिएको हुन्छ, पर युनिट चार्ज। त्यसको अनुसारले हामीले पैसा पे गर्नुपर्छ। मानौ कि हामीले महिनामा 50 युनिट कन्ज्युम गरिआएको हुन्छौँ। 50 युनिट मैले कन्ज्युम गरेँ। 1 युनिटको पर युनिट चार्ज
पर यूनिट चार्ज हाम्रो हो 5 रुपये, यानी कि टोटल हामीले 250 रुपये हामीले दिनुपर्छ। अगर कसैले 100 युनिट यसमा 100 युनिट कन्ज्युम गरिरहेछ भने 1 युनिटको 5 रुपये हो, उसले अब 500 दिनुपर्छ। अब यसको बेफाइदा के भयो कि कम अगर युनिट कसैले कन्ज्युम गरिरहेछ भने उसले पनि त्यतिकै नै चार्ज पे गर्नुपर्छ 5 रुपैयाँको अनुसारले। जसले बढी युज गरिरहेछ उसले पनि 5 रुपैयाँको अनुसारले पे गर्नुपर्छ। यानी कि बढी युज गर्ने, बढी कन्जम्सन गर्ने इलेक्ट्रिसिटी कन्ज्युमरलाई कुनै किसिमको यहाँ डिस्काउन्ट दिएन। यसको बेफाइदा यो। इन सिम्पल tariff system, in simple tariff system, consumer have to pay as per unit चार्ज। यहाँ सबभन्दा सिम्पल हो, यानी कि जति युनिट कन्ज्युम गरिरहेछ कन्ज्युमरले त्यसको अनुसारले पर युनिट चार्जले उसले पैसा पे गर्नुपर्छ। The disadvantage of such tariff system is, यसको सबभन्दा बेफाइदा के हो, सिम्पल टेरिफको सबभन्दा बेफाइदा के हो, जुन कन्ज्युमरले बढी इलेक्ट्रिसिटी युज गरिरहेको हुन्छ उसले पनि त्यतिकै बापत त्यतिकै पर युनिट चार्ज त्यतिकै अनुसारले पे गर्नुपर्छ। यानी कि कुनै किसिमको यसमा डिस्काउन्ट भएन। द डिसएडभान्टेज अफ सच टेरिफ इज no discount for higher अर्को हामी के लेखे कि हायर युज, जुन हायर कन्ज्युम गरिरहेछ इलेक्ट्रिसिटी त्यसलाई यसमा कुनै किसिमको डिस्काउन्ट दिइरहेको हुँदैन। यसको सबभन्दा बेफाइदा यही हो। त्यो बेफाइदालाई त्यसैले यसलाई हटाइयो, यसलाई कसैले पनि युज गरिरहेको हुँदैन। सेकेन्ड नम्बरमा यो पहिला सिम्पल टेरिफ थियो, यसमा कुनै किसिमको फाइदा दिइरहेको थिएन, कुनै किसिमको डिस्काउन्ट दिइरहेको थिएन। यसलाई हटाएर यसलाई रिड्युस गरेर सेकेन्डमा आयो फ्ल्याट रेट टेरिफ सिस्टम। सेकेन्ड नम्बरमा हाम्रो फ्ल्याट रेट टेरिफ। यसमा के गरिरहेको हुन्छ कि लोडहरू डिभाइड गरिरहेको हुन्छ दुई भागमा। एउटा लाइट लोड, यसमा हाम्रो आयो ट्युबलाइट, बल्ब, फ्यान या मोबाइल चार्ज गर्छौँ त्यो सब। अर्को हाम्रो आयो पावर लोड। पावर लोड भन्दाखेरि हामीहरू घरमा जेनरली मोटर पनि युज गरिरहेको हुन्छ, मिक्सिङ मसिन पनि युज गरिरहेको हुन्छौँ, वासिङ मसिन, फ्रिज, हिटर, राइस कुकर, त्यो सब हामीहरू युज गरिरहेको हुन्छ। त्यो सब आयो पावर लोडमा। त यसमा के गरिदियो, लाइट लोडको लागि बढी चार्ज अनि पावर लोडको लागि कम चार्ज।
एग्जाम्पल में ले माना कि यसको लागि 5 रुपया पर यूनिट चार्ज 5 रुपया लाइट लोड को लागि पर यूनिट चार्ज 5 रुपया एग्जाम्पल में अनि यसको लागि 3 रुपया पर यूनिट चार्ज 3 रुपया लाइट लोड को लागि बढी हाम्रो पर यूनिट चार्ज 5 रुपया पावर यूनिट को लागि कम हाम्रो चार्ज 3 रुपया तर यो कसले इंडिकेट गर्ने कि पावर लोड हो या हाम्रो लाइट लोड हो त यसको लागि गभर्नमेन्टले के गरिएको हुन्छ कि दुईटा मिटर लगाइएको हुन्छ दुईटा मिटर लगाइएको हुन्छ एउटा मान्नु कि लाइट लोड को लागि भयो अर्को हाम्रो पावर लोड को लागि भयो लाइट को लोड को लागि अनि पावर लोड को लागि दुईटा मिटर लगाइरहेको हुन्छ गभर्नमेन्टले जसले इलेक्ट्रिसिटी दिइरहेछ उसले अब यो दुईटा मिटर लगाउँदाखेरि कन्ज्युमरलाई त एउटा महँगो पर्यो यो सिस्टम किनभने दुईटा मिटर हामीहरू युज गरिरहेको हुन्छौँ एउटा लाइट लोड को लागि अनि एउटा पावर लोड को लागि त यो यसको सबभन्दा बेफाइदा भयो कि दुईटा मिटर यसमा युज गर्नुपर्ने हो here load is divided into power load and light load यहाँ हामीहरू लोडलाई डिभाइड गरिरहेको हुन्छ एउटा पावर लोड को लागि अनि अर्को लाइट लोड को लागि यसमा हामीहरू दुईटा मिटर पनि लगाइरहेको हुन्छौँ अब हामीहरू के लेख्न सक्छौँ द युनिट पर the unit per unit charge is lesser in light load in power load and more in लाइट लोड पावर लोड को लागि कम पर यूनिट चार्ज हुन्छ यसमा अनि लाइट लोड को लागि बढी पर यूनिट चार्ज हुन्छ यसको सबभन्दा बेफाइदा के हो दुईटा मिटर हामीले युज गर्नुपर्छ त्यो पनि लेख्ने द disadvantage the disadvantage of this system is that consumer have to use 2 मिटर यहाँ कन्ज्युमरले दुईटा मिटर लगाउनु पर्ने हो यो अलिकति महँगो भयो सिस्टम चारबाट हामीले एक्सप्लेन गर्नुपर्ने छ दुईटा हामीले सके 3 नम्बरमा अब के लेख्न सक्छौ ब्लक रेट टैरिफ सिस्टम ब्लक रेट टैरिफ सिस्टम के गरिएको हुन्छ कि ब्लकिङ बनाइदिएको हुन्छ यानी कि एउटा ब्लक बनाइएको हुन्छ 0 देखि 30 युनिटसम्म
यति युनिट ब्लॉक रेट टैरिफ सिस्टम में विभिन्न किस्म को ब्लॉक बनाइदिएको हुन्छ। यानी कि 0 देखि जसले 30 युनिट एक महीना में खपत गरिरहेछ उसले पर युनिट चार्ज मानौँ कि 6 रुपैयाँ दिनुपर्छ, पर 6 रुपैयाँ पर युनिट चार्ज। अब जसले विद्युत खपत गरिरहेछ 30 देखि 50 युनिट एक महीना में उसलाई 4 रुपैयाँ दिनुपर्छ। अब जसले 50 देखि 80 युनिट सब खपत गरिरहेछ उसले 3 रुपैयाँ मात्र पर युनिट चार्ज दिनुपर्छ। यसैमा ब्लकिङ बनाइदिएको हुन्छ। महँगो हाम्रो यो पर्यो जुन विद्युत हामीहरू कम युनिट खपत गरिरहेछौँ 30 युनिट। अब हेर्नु त यहाँ हामीहरू अर्को के हेर्न सक्छौँ, जुन कन्ज्युमरले बढी युनिट खपत गरिरहेछ उसको लागि पर युनिट चार्ज कम हो सबभन्दा। यानी कि यसको अनुसारले के बुझ्न सक्छौँ कि बढी हामीहरू कन्ज्युम गर्दाखेरि कम हामीले पे गर्नुपर्छ। सेकेन्ड नम्बरमा यहाँ थर्ड नम्बर यसलाई अब एक्सप्लेन गरौँ। In this tariff system, block is created for consumer according to consumption of electricity। कंजप्सन अफ इलेक्ट्रिसिटी यानी कि ब्लक यसमा बनाइदिएको हुन्छ। कसको आधारमा जतिको विद्युत खपत गरिरहेछ त्यसको आधारमा ब्लक बनाइदिएको हुन्छ। दिस टैरिफ सिस्टम गिव्स higher discount for more consumption of यहाँ अब हामीहरूले के लेखे यसमा त ब्लकिङ बनाइदिएको हुन्छ। अब कुन ब्लकमा कुन कन्ज्युमर परिरहेछ त्यसको अनुसारले पैसा दिनुपर्छ। अर्को हामीहरूले के लेखे दिस टैरिफ सिस्टम गिव्स हायर डिस्काउन्ट फर मोर कन्जप्सन अफ इलेक्ट्रिसिटी। यसको मतलब जुन कन्ज्युमरले बढी युज गरिरहेको हुन्छ इलेक्ट्रिसिटी अगर बढी युज भइरहेको छ भने त्यहाँ हाम्रो के पाउन सक्छौँ, हायर डिस्काउन्ट हामीहरूले पाउन सक्छौँ। नम्बरमा के लेख्न सक्छौँ, टु पार्ट टैरिफ सिस्टम। यसमा हामीहरू टु पार्ट टैरिफ सिस्टम यसमा इनर्जी कन्ज्युम दुई पार्टमा डिभाइड गरिएको हुन्छ। अब के हो, एउटा फिक्स चार्ज अनि रनिङ चार्ज। एउटा फिक्स चार्ज हुन्छ अनि अर्को एउटा रनिङ चार्ज।
यानी कि यसको मतलब फिक्स चार्ज को पहिला रनिङ चार्ज भनेको बुझौँ, जुन हामीले खपत गरे एक्जेक्टमा खपत गरे महीना दिनमा त्यो रनिङ चार्ज हो। यानी कि उसको पैसा गभर्मेन्टले उसको पैसा विद्युत जसले दिइरहेछ उसले लिँदै आएको हुन्छ। जति हामीले महिनामा खपत गरिरहेको छु त्यसको त्यो भयो हाम्रो रनिङ चार्ज। अर्को फिक्स चार्जलाई बुझौँ। अब फिक्स चार्ज भनेको एउटा फिक्स राखिएको हुन्छ, यानी कि यति युनिट कन्ज्युम गर्ने, यति ब्लकमा पर्ने, ए ब्लकमा या बी ब्लकमा पर्ने कन्ज्युमरले 30 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ फिक्स नै दिनुपर्छ। उसले विद्युत नयुज गर्दा पनि उसले त्यो फिक्स चार्ज दिनु नै पर्छ। अब यो फिक्स गरिएको हुन्छ। अब यसको कारण के हो, कहिलेकाहीँ हामीहरू बढी कन्ज्युम गरिरहेको हुन्छ, हाम्रो पंखा पनि चलिरहेको हुन्छ, बत्ती पनि बढिरहेको हुन्छ, आइरन पनि गरिरहेको हुन्छ, वासिङ मसिन पनि चलाइरहेको हुन्छ, म्याक्सिमम हामी लोड युज गरिरहेको हुन्छौँ। तर कहिलेकाहीँ त्यही लोड घटेर आइरहेको हुन्छ एकदम। कहिलेकाहीँ केही पनि युज गरिरहेको हुँदैनौँ, न त्यहाँ कुनै किसिमको मोटर चलिरहेछ, पंखा चलिरहेछ, न बल बढिरहेछ, न वासिङ मसिन चलिरहेछ। यानी कि त्यो समयमा लोड घटिरहेको हुन्छ। अब हाम्रो घरमा लोड घट्दाखेरि सिधा इफेक्ट पर्छ पावर प्लान्टमा, जहाँ विद्युत उत्पादन भइरहेछ त्यसको जेनेरेटर अनि टर्बाइनमा। त्यसको जेनेरेटर या अल्टरनेटरमा पावर फ्याक्टर ल्यागिङ गरिरहेको हुन्छ। पावर फ्याक्टर हाम्रो ल्यागिङ गर्दाखेरि त्यो त अलिकति नन इकोनोमिकल भयो, हाम्रो लस नै भयो। अनि त्यो लसलाई मेन्टेन गर्नको लागि फिक्स चार्ज राखिएको हुन्छ। हियर consumer have to pay of fixed charge and running charge। यहाँ कन्ज्युमरले फिक्स चार्ज पनि पे गर्नुपर्छ अनि रनिङ चार्ज पनि पे गर्नुपर्छ।